एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूमा टिएफएम बाई अशोक कुमार मण्डलमा स्वागत र शुभ सन्ध्या साथीहरू। आजको कसैली साथीहरू तपाईहरुलाई विशेष गरेर अब सोली र अर्धगोला तपाईलाई सर्ट क्वेशन जुन 2 मार्क्सको लागि र अर्धगोला र तपाईलाई लङ क्वेशन सोली र अर्धगोला मिली बनेर आएको दुईटा चाहिँ दुईटै मिली चाहिँ बनेको जुन ठोस वस्तु हुन्छ साथीहरू, त्यो ठोस वस्तुको अब तपाईलाई विशेष गरेर यहाँ जुन आयतन पत्ता लगाउनुहोस्, पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर तपाईलाई यसबाट चाहिँ प्रश्नहरू जनरली सोध्ने गरेको पाइन्छ र जुन चाहिँ सोली र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तु हुन्छ साथीहरू। त यो क्वेशन को चाहिँ हल गर्नुभन्दा पहिले म चाहिँ यसको चाहिँ जुन आधारभूत कुरा छ साथीहरू, जुन सोली र अर्धगोलासँग सम्बन्धित जुन आधारभूत कुरा छ त्यो सबभन्दा पहिले यहाँ चाहिँ म पस्किन चाहे साथीहरू। त जसमा चाहिँ सबभन्दा पहिले म सोलीको कुरा गर्दैछु साथीहरू। त सोलीमा साथीहरू यहाँ चाहिँ तपाईलाई अब यहाँ सर्ट क्वेशनमा पनि सोध्ने गरेको पाइन्छ। त सोलीको जुन यो आधार हो साथीहरू, त्यो आधारलाई हामी वृत्त भन्छौं। त आधारलाई वृत्त हुने बित्तिकै यो चाहिँ र वृत्ताकार र छड्के सतहहरू एउटै बिन्दुमा भएको कारणले यो चाहिँ के हो त पिरामिड हो साथीहरू यदि भन्नुहुन्छ भने। त यसको वास्तविक यदि चाहिँ यसलाई आधारको रूपमा चिनिने हो भने त यो वृत्ताकार पिरामिड हो साथीहरू। अब वृत्ताकार पिरामिड हुँदाहुँदै पनि यसको चाहिँ स्पेशल नाम आफ्नो पहिचान भएको कारणले यसको नाम चाहिँ सोली भनियो साथीहरू। त यो सोली हो। त सोलीमा तपाईलाई आधार वृत्त छ, यसको चाहिँ वृत्ताकार भएको कारणले गर्दा केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरीलाई हामी चाहिँ अर्धव्यास भन्छौं। यदि यो हाम्रो अर्धव्यास हो त जहाँ चाहिँ तपाईलाई यो बीचको जुन भागमा यहाँ अर्धव्याससँग जुन जोडिएको भाग हुन्छ यसलाई हामी सोलीको उचाइ भन्छौं। त्यसपछि यो जुन छड्के सतह हो साथीहरू, त यो छड्के सतहको जुन लम्बाइ हो यसलाई हामी छड्के लम्बाइ भन्छौं, छड्के उचाइ भन्छौं, जसलाई एल ले जनाइन्छ साथीहरू। त यो एच जुन हो यो हाम्रो चाहिँ वास्तविक उचाइ हामी यसलाई भन्छौं, वास्तविक उचाइ। त्यसपछि एल जुन हो त्यो चाहिँ हाम्रो के हो त एल जुन हो त्यो छड्के उचाइ हो साथीहरू, सोलीको छड्के उचाइ। त्यसपछि आर जुन हो त्यो के हो त अर्धव्यास हो। त साथीहरू यसमा तपाईहरुलाई अब यहाँ चाहिँ यसमा चाहिँ प्रयोग हुने सबभन्दा पहिले हामीलाई सूत्र के त साथीहरू। अब आधारको परिधि भनियो भने मानौ आधार सोलीको आधारको सबभन्दा पहिले यदि परिधि भनियो भने यस्तो अवस्थामा परिधि सी, त सी भनेको यहाँ चाहिँ वृत्तको परिधिको कुरा हुँदैछ, वृत्ताकार छ साथीहरू। त वृत्तको परिधि चाहिँ हामीलाई के हुन्छ त 2πr एकाइ साथीहरू। अब 2πr एकाइ भइसकेपछि त्यसपछि तपाईलाई वृत्तको अब अर्धव्यासमा चाहिँ यो 2πr भयो। त्यसपछि वृत्तको साथीहरू तपाईलाई के भन्छ त यहाँ छड्के लम्बाइ र उचाइ यदि दिएको छ भने त यहाँबाट तपाईलाई साथीहरू यहाँ मानौ ए ओ यहाँ चाहिँ बी यदि दिने हो भने त्यसरी उचाइ र छड्के उचाइ, वास्तविक उचाइ र अर्धव्यास यो तीनटा मध्येमा हामीलाई कुनै एउटा चीज अब एउटाको लम्बाइ माग्न सक्छ। त त्यस्तो अवस्थामा साथीहरू समकोण त्रिभुज तपाईले एओबी मा यदि हामी पाइथागोरस साध्य लगायौं भने त एल यदि हामीलाई निकाल्नु पर्यो भने साथीहरू त्यतिखेर फर्मुला तपाईहरु के गर्न सक्नुहुन्छ त यहाँ h² + r² लगाउनु पर्ने हुन्छ। त यो चाहिँ हामी पाइथागोरस साध्य लगाउँदै छौं साथीहरू, पाइथागोरस साध्यमा जहाँ चाहिँ यहाँ चाहिँ हेरौं त 90 डिग्रीको सम्मुख भुजा h हुन्छ। त यहाँ चाहिँ हामीले के गरियौं त h को ठाउँमा त यहाँ h रहेको छ, h = p² + b², जहाँ लम्बको रूपमा यहाँ h छ साथीहरू, उचाइ छ र आधारको रूपमा यहाँ r रहेको छ। त जसले गर्दा पाइथागोरस साध्यबाट हामीले l = h² + r² लेख्नु पर्ने हुन्छ। र यसैलाई साथीहरू अर्को ब्रान्चमा यदि यहाँबाट तपाईहरुलाई अब हामीलाई l निकाल्नु h निकाल्न भनियो भने त h निकाल्न भन्दा साथीहरू फेरि पाइथागोरस साध्य अनुसार l² - r² हामी गर्छौं साथीहरू। त्यस्तै यहाँबाट तपाईलाई कहिलेकाहीँ r निकाल्न भन्न सक्छ साथीहरू। r निकाल्नको लागि हामी के गर्छौं l² - h² लगाउँछौं साथीहरू। यो तीनटा चाहिँ बेसिक कुरा हो हामीलाई। त्यसपछि यसको चाहिँ आधारको भयो। अब यसको चाहिँ तपाईलाई यहाँ के भन्न सक्छ त आधारको क्षेत्रफल भन्न सक्छ साथीहरू। त आधारको
क्षेत्रफल। त आधार साथीहरू ए क्षेत्रफल, आधार हाम्रो के छ त वृत्त छ, त त्यसैले वृत्तको क्षेत्रफल नै पाई आर स्क्वायर जुन हुन्छ वर्ग एकाइ साथीहरू, स्क्वायर युनिट जुन हो त्यो आधारको क्षेत्रफल भयो साथीहरू, वर्ग एकाइ हामीलाई त्यो आधारको क्षेत्रफल यदि भनियो भने। अब यसमा तपाईलाई के भन्न सक्छ, के अरे सोलीको वक्र सतहको क्षेत्रफल भन्न सक्छ साथीहरू, वक्र सतहको क्षेत्रफल। त वक्र सतहको क्षेत्रफल भनेको सोलीको खाली भाग। हामी अब तपाईहरु जनरली जीवनमा हामी के अरे आइसक्रिम खाँदा त आइसक्रिम त्यसमा चाहिँ पुर्नुभन्दा अगाडि जुन खाली भाग हुन्छ साथीहरू त्यस्तोलाई हामी चाहिँ खाली भाग, बाहिरी भाग मात्रै त्यहाँ चाहिँ खाली भएको, भित्रको भाग चाहिँ खाली भएको आइसक्रिमको भयो। त्यसपछि चटपटी खाँदा जुन त्यो चटपटी मान्छे अब के अरे बेच्ने मान्छेले बनाएको हुन्छ त्यो खाली पेपर, है त्यस्तोलाई हामी वक्र सतह भन्छौँ साथीहरू। त वक्र सतहको क्षेत्रफल जसलाई हामी कर्भड एरिया भन्छौँ, त वक्र सतहको क्षेत्रफल इक्वल टु हामीलाई पाई आर एल हुन्छ साथीहरू, सोलीको चाहिँ बाहिरी पाई आर एल। त्यस पछाडि यसमा तपाईहरुले अरु के भन्न सक्छ त पुरा सतहको क्षेत्रफल भन्न सक्छ, पुरा सतहको क्षेत्रफल साथीहरू। त पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया। त टोटल सर्फेस एरियामा तपाईहरुलाई के भन्न सक्छ त यहाँ त टोटल सर्फेस एरिया भनेको हामीलाई रङ कहाँ लगाउने त साथीहरू, त आधारमा लगाउँछौँ। आधार भनेको तपाईलाई पाई आर स्क्वायर भइहाल्यो प्लस यसको चाहिँ बाहिरी वक्र सतहमा लगाउँछौँ त अर्थात् पाई आर एल, पाई आर एल। त यसलाई चाहिँ हामीले यदि पाई आर यदि साझा झिक्ने हो भने त हामीलाई आर प्लस एल, आर प्लस एल। त यो हामीलाई के हुन्छ स्क्वायर युनिट वर्ग एकाइ साथीहरू। त यो तपाईलाई पुरा सतहको क्षेत्रफल माग्न सक्छ साथीहरू। त्यस्तै तपाईले अब यसमा चाहिँ अब सोलीको यदि आयतन भनियो भने त यो सबै सोलीको कुरा आउँदैछ साथीहरू। यहाँ हाम्रो चाहिँ त सोलीको आधारभूत कुरा हो। त अब सोलीको त्यस्तै आयतन भन्न सक्छ साथीहरू। त आयतन v बराबर हामीलाई यहाँ चाहिँ 1/3 पाई आर स्क्वायर एच साथीहरू, आधारको क्षेत्रफल इन्टु उचाइ 1/3। त यो भयो सोलीको कुरा साथीहरू। त्यस्तै तपाईलाई यसमा चाहिँ आधारभूत, अब आधारको कुरा गर्ने हो भने अब हामीलाई यहाँ यो बेसिक कुरा सोलीको भयो भने अब अर्धगोलाको कुरा गरौँ साथीहरू। त अर्धगोला तपाईलाई के हो त अर्धगोला यदि कुरा गर्ने हो भने एउटा यसमा चाहिँ तपाईलाई अर्धगोलाको यदि कुरा गर्ने हो भने साथीहरू मानौ यस्तो छ, यो अर्धगोला हो। अब अर्धगोलामा साथीहरू यसरी जोड्ने हो भने हामी अर्धगोला भन्छौँ। त अर्धगोलामा पनि तपाईलाई यो आधार वृत्त जुन छ, आधार यसमा पनि वृत्त हुन्छ, गोलाको आधार। त यो जुन हाम्रो आधार वृत्त हो त्यसमा ठुलो वृत्तको क्षेत्रफल साथीहरू यहाँ चाहिँ त्यो वृत्त छ। त यदि यो अर्धगोला साथीहरू, अर्धगोला, अर्धगोला। अब अर्धगोलामा हेमिस्फियरमा हामीलाई चाहिँ सबभन्दा पहिले यदि आधार अर्धव्यास छ साथीहरू, यदि यसको चाहिँ अर्धव्यास दिएको छ भने त सबभन्दा पहिले हामीलाई यसको परिधि, वृत्ताकार भागको परिधि, ठुलो वृत्तको परिधि पनि भन्दा हुन्छ अर्धगोलाको साथीहरू। अर्धगोलाको ठुलो वृत्तको परिधि भन्न सक्छ साथीहरू, परिधि तपाईलाई सी। यो जति फर्मुलाहरू छन् साथीहरू त्यो तपाईलाई के अरे सर्ट क्वेसनको लागि 2 मार्क्सको लागि चाहिँ छोटो उत्तरमा सोध्ने प्रश्नको लागि अत्यन्त उपयोगी साथीहरू, यो बुझ्नु होला तपाईहरुले। अब ठुलो वृत्तको परिधि, ठुलो वृत्तको परिधि यहाँ पाए साथीहरू त्यस्तै फेरि 2 पाई आर नै हुन्छ। ठुलो वृत्तको परिधि यदि हेर्ने हो भने त ठुलो वृत्तको परिधि 2 पाई आर नै हुने हो साथीहरू, 2 पाई आर एकाइ। त्यस्तै अब यो चाहिँ फेरि ठुलो वृत्तको क्षेत्रफल भन्न सक्छ, ठुलो वृत्तको क्षेत्रफल तपाईलाई आर, अब आर भन्न क्षेत्रफल एरिया भन्न सक्छ। त यो फेरि आधार वृत्त नै हो त्यसैले यसको पनि पाई आर स्क्वायर वर्ग एकाइ नै हुन्छ साथीहरू। त्यस्तै तपाईलाई यसमा चाहिँ यसको वक्र सतहको क्षेत्रफल भन्न सक्छ। त अर्धवृत्तको अर्धगोलाको चाहिँ अर्धगोलाको वक्र सतहको क्षेत्रफल यो खाली भाग यदि भनियो भने साथीहरू, जसरी हामी यदि नारियललाई 2 भाग विभाजन गर्दा चाहिँ त्यो बीचको जुन खाली भाग हुन्छ त्यस्तोलाई हामी साथीहरू त त्यो चाहिँ वक्र सतहको क्षेत्रफल। त अर्धगोलाको यहाँ चाहिँ वक्र सतहको क्षेत्रफल भन्न सक्छ, वक्र सतहको क्षेत्रफल साथीहरू, जसलाई हामी कर्भ एरिया भन्छौँ सीए। त यो चाहिँ भइहाल्छ 2 पाई आर स्क्वायर भइहाल्छ साथीहरू। त्यस्तै तपाईलाई अब वक्र सतह नभएर पुरा सतहको क्षेत्रफल भन्न सक्छ, पुरा सतहको क्षेत्रफल भन्न सक्छ, टोटल सर्फेस एरिया
टोटल सर्फेस एरिया साथीहरू अब खाली नभएर यो पुरा ठोस वस्तु छ भने काठको छ भने त यसको भइहाल्छ 3 पाई आर स्क्वायर वर्ग एकाइ साथीहरू स्क्वायर युनिट वर्ग एकाइ। त्यस पछाडि तपाईलाई यसमा चाहिँ अब सोध्न सक्ने सूत्र के हो त आयतन साथीहरू आयतन। अब अर्धगोलाको चाहिँ आयतन भनियो भने भोल्युम भन्यो भने त 2/3 पाई आर को क्यू अनि चाहिँ यो घन एकाइ। यो जुन छ साथीहरू हाम्रो आधारभूत के अरे बेसिक कुरा आधारभूत कुरा सोली र अर्धगोलाबाट। त यो बुझिसकिसकेपछि साथीहरू अब म चाहिँ यहाँ क्वेशन नम्बर 1 लाई सरी क्वेशन नम्बर यहाँ चाहिँ 1 2 लेखिराखेँ मैले 1 चाहिँ लिए साथीहरू। त क्वेशन नम्बर 1 मा तपाईहरुलाई यहाँ दिएको छ जुन सोली र अर्धगोला मिली बनेको ठोस वस्तु हो साथीहरू। त यसमा चाहिँ सबभन्दा पहिले हामीलाई बुझ्नुपर्ने यो बेसिक कुरा भइसकेपछि अब यसको सोलुसन गर्दा यो चाहिँ ग्रुप बी सी को लागि जुन लङ क्वेशन को लागि तपाईलाई सोधिने प्रश्न हो सोली र अर्धगोला मिली बनेको पनि दिन सक्छ साथीहरू। त यस्तो अवस्थामा यसको सोलुसन गर्दा सर्वप्रथम हेरौँ साथीहरू दिएको एउटा सोली र अर्धगोला मिली बनेको ठोस वस्तु हो। त साथीहरू एउटा चाहिँ म यहाँ के अरे अर्धगोलामा तपाईलाई एउटा बेसिक कुरो भन्न चाहिँ बिर्सेँ। त साथीहरू हेरौँ अर्धगोलामा तपाईलाई एउटा कुरा ख्याल गर्नु होला अर्धगोलाको यदि उचाइ भनियो भने साथीहरू अर्धगोलाको उचाइ र अर्धव्यास जहिले पनि बराबर हुन्छ साथीहरू। अर्धगोलाको यदि उचाइ भनियो भने अर्धगोलाको उचाइ भन्दा चाहिँ उचाइ भनेकै अर्धव्यास हुन्छ साथीहरू। त्यो कुरा तपाईहरु ख्याल गर्नु होला। उचाइ भन्ने बित्तिकै त्यो आरै हुन्छ अर्थात् त्यसको अर्धव्यास नै हुन्छ साथीहरू। त्यो चाहिँ अर्धगोलामा तपाईहरुले बुझ्नु होला। अब यहाँ चाहिँ साथीहरू यो जुन चित्र दिएको छ हामीलाई यहाँ अब दिएको छ दुईटै ठोस वस्तु हो जसमा सोलीको छड्के उचाइ साथीहरू सोलीको छड्के उचाइ 25 सेन्टिमिटर र आधारको अर्धव्यास यहाँ चाहिँ 25 सेन्टिमिटर र त्यसको अर्धव्यास यहाँ जे दिएको छ सेन्टिमिटर के अरे 7 सेन्टिमिटर भने संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। अब आयतन भन्ने बित्तिकै हामीलाई के गर्छौं त अर्धगोलाको आयतन प्लस सोलीको आयतन। त सोलीको आयतनको लागि साथीहरू हामीलाई उचाइ चाहिएको छ त यहाँ हामीलाई उचाइ छैन साथीहरू। त जसले गर्दा यहाँ हेरौँ अब यो समकोण त्रिभुज यदि ए ओ यसको नाम बी दिने हो भने त यो हाम्रो स्ल्यान्ट हाइट एल भइहाल्यो यो उचाइ एच भइहाल्यो यो हाम्रो आर भइहाल्यो साथीहरू। त जसले गर्दा सर्वप्रथम हामी यहाँ चाहिँ तपाईलाई यसको सोलुसन गर्दा यहाँ सोलीको अर्धव्यास आर इक्वल्स तपाईलाई 7 सेन्टिमिटर छ साथीहरू। त्यस पछाडि तपाईलाई सोलीको छड्के उचाइ भनेको छ छड्के उचाइ तपाईलाई एल जुन छ 25 सेन्टिमिटर दिएको छ साथीहरू। त्यस्तै तपाईलाई अब सोलीको उचाइ वास्तविक उचाइ जुन छ उचाइ एच हामीलाई थाहा छैन। त अब समकोण त्रिभुजमा हामी के गर्छौं पहिले समकोण त्रिभुजमा यहाँ यो दिएको छ एच मागेको छ साथै तपाईलाई पुरा ठोस वस्तुको आयतन भोल्युम बराबर व्हाट गरेछ साथीहरू। त सर्वप्रथम हामी चाहिँ यो भोल्युम निकाल्नको लागि साथीहरू अब भोल्युममा हामीलाई चाहियो के चाहियो के हो भने व्हाट गरेछ भने त यो भोल्युममा त सबभन्दा पहिले हामी जाने कहाँ पुग्ने कहाँ त्यो यकिन हुनुपर्छ। त साथीहरू यो भोल्युम निकाल्नको लागि हामीलाई अर्धगोलाको 2/3 पाई आर क्यूब आर हामीसँग छँदैछ पाईको भ्यालु तपाईलाई थाहै छ। त्यसपछि अब सोलीको भन्ने हो भने 1/3 पाई आर स्क्वायर एच। अब यो एच हामीसँग छैन साथीहरू अब एच चाहियो त जसले गर्दा एच निकाल्नु पर्ने हुन्छ। त अब हामी के गर्छौं त समकोण त्रिभुज लिन्छौं साथीहरू। समकोण त्रिभुज एओबी मा पाइथागोरस साध्य लगाउँछौं साथीहरू। त मैले चाहिँ यो बेसिक कुरोमा चाहिँ भनिसकेकै छु साथीहरू। हामीलाई चाहिएको छ एच त एच इक्वल टु फर्मुला हामीलाई के थियो त एल स्क्वायर माइनस आर स्क्वायर साथीहरू। त यो चाहिँ हामीले पाइथागोरस साध्यबाट पायौं पाइथागोरस साध्य अनुसार साथीहरू पाइथागोरस साध्यबाट लगायौं त जहाँ चाहिँ एल भनेको 25 को स्क्वायर माइनस आर भनेको 7 को स्क्वायर साथीहरू यहाँ चाहिँ अनि 25 625 माइनस 49 यसरी हेर्ने हो भने साथीहरू त 25 त यहाँ चाहिँ हामी 576 पाउँछौं साथीहरू। यसको
576 576 भनेको 24 को स्क्वायर। त 24 को स्क्वायर हुने बित्तिकै यसको रुट निकाल्दा हामी 24 सेन्टिमिटर पाउँछौँ साथीहरू। त अब यहाँ चाहिँ के अरे सोलिकार भागको चाहिँ उचाइ निस्क्यो साथीहरू। त त्यसैले अब डाइरेक्ट हामी आयतन निकाल्छौँ। त्यसकारण पुरा ठोस वस्तुको आयतन, आयतन v बराबर साथीहरू यहाँ पहिले मैले लेखिसकेको छु अर्धगोलाको 2/3 पाई आर क्यूब प्लस अनि सोलीको त 1/3 पाई आर स्क्वायर एच साथीहरू। त्यसरी हेर्ने हो भने त्यसको सोलुसन गर्दा हामी चाहिँ के अरे 2/3 अनि पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु आर हामीले साथीहरू यहाँ चाहिँ आर हामीसँग 7 सेन्टिमिटर दिएको छ। त 7 को स्क्वायर 7 को क्यूब प्लस 1/3 पाई फेरि 22/7 इन्टु आरको भ्यालु 7 को स्क्वायर इन्टु एच हामीले यहाँ 24 निकालेका छौँ साथीहरू 24। यसरी हामीले चाहिँ यसको क्याल्कुलेसन गर्दा यहाँ चाहिँ 3 को क्यू छ साथीहरू। त यसको क्याल्कुलेसन गर्दा तपाईहरु साथीहरू यसमा चाहिँ हामी के अरे यो पुरै क्याल्कुलेसन गरिसकेपछि यसको चाहिँ हामी पाउँछौं 1950 यो चाहिँ क्याल्कुलेसन गरेर तपाईहरु जोड्नु होला। यो दुईटैको चाहिँ योग गर्दा चाहिँ हामी यति यो आयतन भनेको छ साथीहरु cm को क्यू। दिस इज द हाम्रो एन्सर। यो चाहिँ हाम्रो एन्सर हो साथीहरु र यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला। र तपाईसँग अब समय कम छ साथीहरुलाई यसैले हेरि बस्नु छैन किनभने तपाईहरुले अरु पनि विषयको तयारी गर्नुपर्ने छ। त यसबाट जे लिनु पर्ने हो त्यो लिनु होला साथीहरु। कम्तिमा शेयर गर्न चाहिँ साथीहरुलाई नबिर्सनु होला। साथै सब्स्क्राइब पनि गरिदिनु होला। र तपाईको जुन एसई अब एक्जाम 2 दिन बाँकी छ त्यसको राम्रो होस् भन्ने अग्रिम शुभकामना पनि दिन चाहन्छु साथीहरु। यतिकै भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।